नमस्ते दर्शकहरू, तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यो भिडियोमा। र आजको यो भिडियोमा म बाइनान्सको अकाउन्ट कसरी बनाउने भन्ने कुरा सजिलो तरिकाले सिकाउँदै छु। त्यसको लागि तपाईले आफ्नो पासपोर्टको फोटो अथवा स्क्यानलाई चाहिँ रेडी गर्नु होला अनि आफ्नो एउटा सेल्फी खिचेर रेडी बनाउनु होला। त्यसो भयो भने चाहिँ बाइनान्सको अकाउन्ट सजिलोसँग बनाउन सक्छौं। अब लागौं हामी मोबाइलको स्क्रिनतर्फ कसरी बाइनान्सको अकाउन्ट बनाउने भन्नेतर्फ म तपाईलाई सिकाउँदै छु। हामीले आफ्नो पासपोर्टको स्क्यान अथवा भनौं त्यसको फोटो अनि तपाईको नेचुरल फोटो जुन सेल्फी तयार गरिसकेका छौं र तपाईले पनि तयार गर्नुभएको होला भन्ने मैले आशा गरेको छु। र यसपछि अब हामी के गर्छौं भने एप स्टोरमा गएर बाइनान्स भन्ने एप्लिकेसन, यसैगरी गुगल अथेन्टिकेटर भनेर दुईटा एप्लिकेसन डाउनलोड गर्छौं। यसको लागि तपाई एप स्टोरमा जानुहोस् अथवा तपाई एन्ड्रोइड चलाउँदै हुनुहुन्छ भने प्ले स्टोरमा गएर बाइनान्स भन्ने एप्लिकेसनलाई सर्च गर्नुहोस्। जुन देख्न सक्नुहुन्छ कालो र पहेँलो कलरको यो पहिलो र दोस्रो दुईटा मध्ये जुनसुकै डाउनलोड गर्दा हुन्छ। पहिलो चाहिँ एडभर्टाइज लगाएको भएर यहाँ दुई ठाउँमा देखाइरहेको छ र यसलाई डाउनलोड गर्नुहोस्। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको हुनाले यहाँ ओपन भन्ने जुन देखाइरहेको छ तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ गेट भनेर। यसैगरी त्यसपछि हामी गुगल अथेन्टिकेटर डाउनलोड गर्छौं। गुगल अथेन्टिकेटर किन डाउनलोड गर्छौं भने सिक्युरिटीको लागि, र यो तपाईको बिट बैंकमा पनि काम लाग्ने छ, यसैगरी प्रान्स गोल्डमा अथवा अन्य कुनै यो क्रिप्टोको कारोबार गर्दै हुनुहुन्छ भने त्यसमा पनि काम लाग्ने छ। यसकारण हामीले गुगल अथेन्टिकेटरलाई पनि डाउनलोड गरौँ। जुन देखिराख्नु भएको छ यो स्क्रिनमा मैले चाहिँ डाउनलोड गरिसकेको भएको भएर ओपन भनेर देखाइरहेको छ। अब हामी के गर्छौं, एप्लिकेसन हामीले डाउनलोड गरिसकेका छौं। यदि एप्लिकेसनबाट हामीले अब अकाउन्ट बनायो भने चाहिँ अलिकता रजिस्टर गर्नलाई अलिकता झन्झटिलो छ। त्यहाँ स्क्यान भनेर धेरै कुराहरु माग्छ। त्यसकारण त्यो झन्झटलाई हामी एकछिन टाढा राख्दै हामी सजिलोसँग ब्राउजरमा गएर हाम्रो पहिला बाइनान्सको अकाउन्ट बनाउने छौं अनि मात्र एप्लिकेसनमा गएर लगइन गर्ने छौं। यसको लागि के गर्छौं त हामी भन्दाखेरि हाम्रो मनपर्ने ब्राउजर जुन रहेको छ सफारी अथवा गुगल, तपाई जुनसुकैमा जान सक्नुहुन्छ। म चाहिँ गुगल क्रोममा जान्छु र यहाँ चाहिँ सर्च गर्छु बाइनान्स भनेर। सो बाइनान्स भनेर सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ binance.com देखाइरहेको छ। त्यसमा चाहिँ क्लिक गर्नुहोस् अनि binance.com भनेर तपाईले जब लगइन गर्नुहुन्छ त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। अब हामीले चाहिँ नयाँ अकाउन्ट बनाउँदै छौं। यसकारण चाहिँ हामी अब रजिस्टर भनेर यहाँ नयाँ अकाउन्टको लागि रजिस्टर गर्छौं। यसमा तपाईको आफ्नो इमेल अनि पासवर्ड राख्नुपर्छ। इमेलमा चाहिँ तपाईको इमेल एड्रेस राख्न सक्नुहुन्छ। पासवर्ड राख्दाखेरि चाहिँ तपाईले पहिलो लेटर ठुलो अक्षरमा लेख्नु होला अनि बाँकी चाहिँ आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ आफ्नो पासवर्ड। अनि तपाईको जुन थर्डमा देखाइरहेको छ रिफर आईडी भनेर, त्यसमा चाहिँ तपाईले मैले दिएको जुन कोड रहेको छ, मैले एउटा कोड राखेको छु जुन नम्बर देखिराख्नु भएको छ। यो डिस्क्रिप्सनमा पनि रहनेछ र तल अहिले स्क्रिनमा पनि देखिराख्नु भएको छ। यो नम्बरलाई तपाईले चाहिँ राख्नुभयो भने तपाईले कुनै पनि बाइनान्समा कारोबार गर्दै हुनुहुन्छ भने तपाईलाई 20% डिस्काउन्ट हुनेछ। त्यसकारण यो रिफरल आईडी अप्सनल रहेको छ, हाल्न पनि सक्नुहुन्छ नहाल्न पनि सक्नुहुन्छ। इन केस हाल्नुभयो भने चाहिँ तपाईलाई 20% डिस्काउन्ट हुनेछ। त्यसकारण म रिकमेन्ड गर्छु त्यसलाई हाल्नुस्। अनि त्यसपछि क्रिएट अकाउन्टमा चाहिँ क्लिक गर्नुस्। कहिलेकाहीँ तपाईले क्रिएट गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्न सक्छ सिक्युरिटीको लागि, र तपाईले एरोले देखाए जस्तै गरेर यस्तो खालको इन्टरफेस आएको खण्डमा चाहिँ ओके गर्न सक्नुहुन्छ। अनि तपाईको इमेलमा एउटा कोड आउनेछ भेरिफिकेसनको लागि। अनि इमेलमा जानुहोस् अनि त्यो कोडलाई ल्याएर यहाँ भेरिफिकेसन जुन देखाइरहेको छ रेड कलरमा त्यसमा चाहिँ फिल अप गर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ हामीलाई मेल पनि आइसकेको छ बाइनान्समा। अनि त्यसपछि अब त्यसलाई हामी उक्त कोडमा चाहिँ फिल अप गर्छौं। अब कोड हालिसकेपछि हाम्रो लगइन भइसकेको छ नर्मली। अब सिक्युरिटीको लागि फोन भेरिफिकेसन र गुगल भेरिफिकेसन भनेर रहेको छ। हामी पहिले एसएमएस अथवा मोबाइलको भेरिफिकेसन गर्नेछौँ र यसको लागि आफ्नो मोबाइल नम्बर यहाँ राखौँ र हामी जापानमा भएको हुनाले जापान क्लिक गरेर जापानको फोन नम्बर राखौँ। अनि जापानको फोन नम्बर राखिसकेपछि हामीलाई हाम्रो मोबाइलमा चाहिँ कोड आउने गर्दछ र त्यो कोडलाई चाहिँ हामी सिम्पली फिलअप गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो मोबाइल नम्बर राम्रोसँग सम्झिएर आफ्नो क्लियर डबल चेक गरेर नम्बरलाई हामी यहाँ लेखौँ। अब हामीलाई आफ्नो मोबाइलमा कोड आइसकेको छ। त्यो कोडलाई
जस्तै एकदमै भेरिफाई गर्नको लागि पर्फेक्ट होस् र त्यो तपाईँसँग रेडी भइसकेको छ, मैले थाहा पाएको छु। अब त्यसलाई चाहिँ अपलोड गरौँ। मैले पनि यहाँ अपलोड गर्नको लागि अब बटन क्लिक गर्छु, त्यसै गरी तपाईँ पनि त्यसै गर्नुहोस्। अनि मलाई कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईँलाई आइडिया दिनेछु। मलाई व्हाट्सएप भाइबरमा मेसेज गर्नुहोस्, कल गर्नुहोस्, म तपाईँलाई सहयोग गर्ने प्रयास गर्नेछु। र अब हाम्रो अन्तिम प्रोसेस भनेको हामीले ब्राउजरबाट हाम्रो आइडी पनि खोलिसकेका छौँ, सेक्युरिटी सबै लगाइसकेका छौँ र अब अन्तिममा चाहिँ हाम्रो जुन एप्लिकेसन मैले तपाईँलाई भनेको थिएँ त्यसमा चाहिँ
हुन्छ स्क्रिनमा हाम्रो जुन आइडी रहेको छ भेरिफाइड भएको छ अनि सेक्युरिटीमा पनि देख्न सक्नुहुन्छ गुगल एथेन्टिकेसन पनि ओके छ एसएमएस एथेन्टिकेसन पनि ओके छ इमेल एथेन्टिकेसन पनि ओके रहेको छ अब हाम्रो आइडी तयार भइसकेको छ मलाई अब बाइनान्सको अकाउन्ट बनाउनको लागि यो भिडियो हेरिसकेपछि पक्कै पनि केही न केही रूपमा भए पनि मद्दत पुगेको होला भन्ने मैले आशा अपेक्षा गरेको छु र अझै पनि यो तपाईँ भिडियो हेर्दै गर्दा कुनै कन्फ्युजन भयो कुनै जिज्ञासा भयो कतै अड्किनु भयो भने पनि मलाई जानकारी गराउन सक्नुहुन्छ र कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विशेष भिडियो अथवा टेक्निकल भिडियोबाट हामी सम्पूर्ण इन्टायर टिम बिदा हुन चाहन्छौँ हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला कमेन्ट गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला अन्य भिडियोको लागि पनि हाम्रो च्यानलको बेल आइकनलाई चाहिँ तपाईँले अन गर्नुहोला सब्सक्राइब गरिसकेपछि भन्दै बिदा हुन चाहन्छौँ नमस्ते ह्याभ अ ग्रेट टाइम